ट्युटोरियल को त्यो म अहिले गराउँला म यो च्याप्टर अगाडि बस्छु अहिले कोही क्वेसन सोध्न छ भने एकछिन बसेर अनि यो क्लास सकेपछि डिस्कस गरौँला नि हुन्छ है ल कहाँ गयो सेयरिङ ट्युटोरियलको म तिमीहरूको भोलि पर्सि रिभिजन क्लासै हुन्छ क्या ट्युटोरियल मात्रै गराउने हो त्यो दिन होइन तिमीलाई एसाइनमेन्टमा केही प्रब्लम भएको होइन म सोल्युसन त सबैको दिन्छु एसाइनमेन्ट सबैको सोल्युसन म आफै दिन्छु होइन त्यो पनि तिमीलाई केही गाह्रो लाग्यो अहिले एकछिन क्लास सकेपछि सोध न है ल च्याप्टर 4 स्टार्ट गर्नलाई सो दिस इज द न्युमेरिकल डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भन्छ होइन हामीले अहिले जम्मा जुन चाहिँ अर्डिनरी फर्मुला लगाएर डिफ्रेन्सिएसन गरिरहेको छ र न्युमेरिकल एप्रोचमा डिफ्रेन्सिएसन गर्न लाग्दाखेरि के चाहिँ डिफ्रेन्स छ होइन न्युमेरिकल डिफ्रेन्सिएसनमा चाहिँ के चाहिँ त्यस्तो राम्रो छ र हुन्छ नि अर्डिनरी जुन चाहिँ हामीले अहिलेसम्म +2 मा पढ्यो होला ब्याचलरमा पनि डिफ्रेन्सिएसन पढ्यो होला होइन डेरिभेटिभहरू पढ्यो होला सो इन्टिग्रेसन पढ्यो होला त्यसमा के डिफ्रेन्स छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न लागिरहेको छ होइन न्युमेरिकल डिफ्रेन्सिएसनमा सो हामीले सपोज होइन मैले तिमीहरूलाई एउटा एक्जाम्पलबाट स्टार्ट गर्नलाई है सपोज मलाई के गर भने तिमीहरूले ल 2x स्क्वायरको डेरिभेटिभ कति हुन्छ भन्यो भने तिमीले सिम्पली भनिदिइहाल्छौ 4x भनेर भनिहाल्छौ हो बिकज यहाँ के थाहा हुन्छ हामीलाई फङ्सन थाहा हुन्छ होइन तिमीलाई यतिमा डेरिभेटिभ गर्नुपर्ने रहेछ भन्ने कुरा तिमीलाई के छ यहाँ अलरेडी नोन छ ठिक छ यो भयो होइन त्यसै गरी तिमीलाई चाहिँ मैले कहिले कहिले ल एकदम कम्प्लेक्स डेरिभेटिभ दिएँ सपोज x स्क्वायर प्लस 4x अपन x प्लस 5 अनि x प्लस 6 यस्तो कुनै दियो भने होइन x प्लस 6 दियो भने के चाहिँ प्रब्लम आउँछ भने बिकज यो u बाई v को फर्ममा पनि छ अझ मैले यसैमा कुनै ट्रिग्नोमेट्रिक फङ्सन एड गरेँ भने झन् एकदम कम्प्लिकेटेड हुन जान्छ यो डिफ्रेन्सिएसन हो नि हामीलाई त त्यस्तो फिल हुन्छ नि त्यही भएर यहाँ दुईवटा कुरा के देखिरहेको छ भने एउटा चाहिँ फङ्सन गिभन हुँदाखेरि चाहिँ दिइरहेको छ फङ्सन इजी छ भने त डेरिभेटिभ यदि मजाले निक्लिँदो रहेछ तर फङ्सन पनि अलिकति कम्प्लिकेटेड भयो भने होइन कम्प्लिकेटेड भयो भने चाहिँ के चाहिँ हुँदो रहेछ हामीलाई अलिकति गाह्रो फिल हुँदो रहेछ होइन त्यही भएर अब यो त भयो फङ्सन दिएको कुरा अब तिमीलाई फङ्सनले दिएको छ न ल डेरिभेटिभ गर भन्यो भने के गर्ने होइन मलाई यस्तो दियो अरे क्या मलाई चाहिँ टेबलको फर्ममा होइन टेबलको फर्ममा ल मेरो चाहिँ स्पिड हुँदा यति हुँदाखेरि स्पिड र टाइम ल टाइम र स्पिड दिएको छ भने टाइम र स्पिड दिएको छ भने होइन मेरो टाइम यति यति दिएको छ होला स्पिड यति यति दिएको छ होला मलाई के क्यालकुलेट गर्नु पऱ्यो भेलिसिटी क्यालकुलेट गर्नु पऱ्यो होइन भेलिसिटी भनेको त डिस्टेन्स बाई टाइम त हो नि डिएस बाई डिटी भन्नु तिमीले यसको डेरिभेटिभ गऱ्यो भने यहाँ एकमा ल सपोज एकै होला दुईमा 2 होला 3मा 3 होला हो अब यस्तै गरी ल 5मा 10 होला 12मा केही होला यस्तै भेलिसिटी होला अब यहाँ पो तिमीलाई सिधै फङ्सन दिएको थियो र ल यो फङ्सनमा निकाल्न सकिहाल्यो बट तिम्रो यहाँ अब यहाँ चाहिँ फङ्सनै थाहा छैन कस्तो फङ्सन हो यो फङ्सन होइन त्यो त टेबुलर फर्ममा छ नि त टेबुलर फर्ममा छ र मलाई यसको के चाहिएको छ डेरिभेटिभ चाहिएको छ भनेको मतलब स्पिड र टाइम चाहिँ के अरे डिस्टेन्स र टाइम चाहिँ मलाई गिभन छ स्पिड भनेको छु डिस्टेन्स र टाइम चाहिँ मलाई गिभन छ मैले चाहिँ के गर्नु पऱ्यो भेलिसिटी क्यालकुलेट गर्नु पऱ्यो भने आई हेभ टु डु डेरिभेटिभ गर्नु पऱ्यो डिफ्रेन्सिएसन गर्नु पऱ्यो अब यहाँ फङ्सनै गिभन छैन भने त मैले यसको डेरिभेटिभ गर्न सक्दिनँ नि त होइन किनकि मसँग अर्डिनरी वेमा त मलाई फङ्सन यहाँ हुनै पऱ्यो होइन फङ्सन भएपछि बल्ल मैले के गर्न सक्छु डेरिभेटिभ गर्न सक्छु त्यही भएर जुन बेला हामीलाई फङ्सन गिभन हुँदैन भर्खरको केस जुन बेला हाम्रो फङ्सन गिभन हुँदैन अरू हाम्रो फङ्सन चाहिँ एकदम कम्प्लिकेटेड हुन जान्छ त्यो ठाउँमा पुगेपछि बल्ल हामीलाई न्युमेरिकल डिफ्रेन्सिएसन के हुन्छ युज हुन्छ यतिकै यो 2x स्क्वायरलाई चाहिँ हामीले हुन्छ नि न्युमेरिकल डिफ्रेन्सिएसनबाट सल्भ गर्दैन बिकज इट इज इजी भन्ने कुरा त हामीले यतिकै होइन हाम्रो अर्डिनरी वेमा पनि सल्भ गर्न सक्छ सो जुन प्रोसेसलाई गर्न अर्डिनरी प्रोसेस फेल खान्छ त्यो ठाउँमा गएर बल्ल न्युमेरिकल होइन जहाँ चाहिँ त्यो हुन्छ नि जहाँबाट यो सकिन्छ त्यहीबाट लाइन सुरु हुन्छ भने यस्तो ठ्याक्कै यो भयो क्या जहाँ गएर अर्डिनरी कुरा हामीलाई अलिकति कम्प्लिकेटेड फिल हुन जान्छ त्यहाँ गएपछि हाम्रो न्युमेरिकल डिफ्रेन्सिएसन चाहिँ के हुन्छ युजफुल हुन्छ सच द्याट दुईवटा केसमा एउटा चाहिँ फङ्सन गिभन नभएको केसमा अर्को भनेको चाहिँ फङ्सन त गिभन बट अलिकति कम्प्लिकेटेड रहेछ भने त्यस्तो केसमा चाहिँ वी क्यान युज न्युमेरिकल डिफ्रेन्सिएसन ठिक छ ओके सो यही कुरा हामीले हेर्न लागिरहेको छ होइन न्युमेरिकल डिफ्रेन्सिएसनको है इफ द फङ्सन हेज अ क्लोज फर्म रिप्रेजेन्टेसन इन टर्म्स अफ स्ट्यान्डर्ड क्यालकुलेसन देन इट्स डेफिनेसन क्यान बी फाउन्ड एक्ज्याक्टली फङ्सन छ भने र अलिकति लिमिटेड छ भने चाहिँ त्यसको एक्ज्याक्ट सोल्युसन पाउन सकिन्छ हाउएभर इन मेनी सिचुएसन वी मे नट नो द एक्ज्याक्ट फङ्सन भर्खरको केस देखायो नि अब त्यसैबाट तिमीलाई फेरि डबल डेरिभेटिभ एक्सेलेरेसन निकाल्नु पऱ्यो भने अहिलेको टेबलबाट डबल डेरिभेटिभ गर्नुपर्ने जब तिमीलाई फङ्सनै थाहा छैन हाउ क्यान यु डु द्याट त्यो गर्न सकिँदैन अर्डिनरी वेमा हामीले गर्न नसकिँदो रहेछ
त्यस्तो केसमा चाहिँ के गर्नुपर्छ रहेछ हामीले चाहिँ के गर्नुपर्छ न्युमेरिकल डिफ्रेन्सिएसन युज गर्नुपर्दो रहेछ हैन यो फंक्सन नट गिभन भनेको यसलाई यसरी पनि बुझ्न सकिन्छ हैन फंक्सन नट गिभन भनेको यसरी पनि बुझ्न सकिन्छ क्या हामीलाई चाहिँ के भएको भने हामीलाई चाहिँ टेबुलर फर्ममा डिस्क्रिट भ्यालुहरु दिएको क्या जसो 5 मा यति भयो होला 10 मा यति भयो होला 20 मा यति भयो होला भन्ने डिस्क्रिट भ्यालुहरु किनकि कन्टिन्युअस भनेको त 5 मा 6 मा 7 मा 8 मा कन्टिन्युअसै हुनु पर्यो बट यस्तो डिस्क्रिट भ्यालुहरु दिएको बेला पनि हामीले न्युमेरिकल डिफरेन्सिएसन चाहिँ युज गर्न सकिन्छ भनिरहेको छ ठीक छ सो the method of obtaining the derivative of function using a numerical technique is known as numerical differentiation यस्तो फंक्सन नदिएको और फंक्सन दिएको तर के रे अलिकति कम्प्लिकेटेड और टेबुलर फर्ममा दिएको और डिस्क्रिट फर्ममा दिएको छ भने त्यसलाई चाहिँ हामीले युज गर्न टेक्निक जुन चाहिँ लगाउँछौ त्यसलाई नै के भन्ने हो न्युमेरिकल डिफरेन्सिएसन भन्ने हो अब न्युमेरिकल डिफरेन्सिएसनको एप्रोचहरु के छ त्यो त विस्तारै गरौँला हैन सो देयर आर एसेन्शियली टु सिचुएसन अघि मैले जुन चाहिँ सिचुएसन भने त्यही कुरा आउँछ फर्स्टमा त के भनेको द फंक्शन भ्यालुज आर नोन बट द फंक्शन इज अननोन अघिकै केस टाइम र स्पिड सबै सरी टाइम र डिस्टेन्स सबै थाहा थियो तर हुन्छ नि के रे त्यसको फंक्शन के हो त्यो स्पिड र टाइम चाहिँ कसरी के रे चेन्ज भइरहेछ त्यो कुरा हामीलाई थाहा थिएन त्यो भयो अर्को भनेको द फंक्शन टु बी डिफरेन्शिएटेड इज कम्प्लिकेटेड अघि मैले अर्को यु बाइ बी को पनि एक्जाम्पल दिए त्यो के रे फंक्शन के थियो अलिकति कम्प्लिकेटेड थियो सो हाउ क्यान वी डिल दैट सच काइन्ड्स अफ फंक्शन्स by differentiation हैन न्युमेरिकल डिफरेन्सिएसन इज कन्सिडर्ड इन दिस च्याप्टर है यो कुरा चाहिँ हामीले यहाँ पढ्छौं ओके सो अब डिफरेन्सिएसन गर्ने पनि सर्टेन फर्मुलाहरु छ हैन जस्तो फरवर्ड डिफरेन्स गर्ने हैन मलाई टेबलमा कतातिर ल्याउनु पर्यो मलाई फरवर्ड तिरको भ्यालु चाहियो भने आई क्यान युज फरवर्ड डिफरेन्स कोएफिसिएन्टको फर्मुला मलाई बीचतिर चाहियो भने सेन्ट्रलको फर्मुला मलाई टेबलको लास्ट ब्याकतिर चाहियो भने आई क्यान युज ब्याकवर्ड डिफरेन्स कोएफिसिएन्ट अर फर्मुला ठीक छ अब यहाँ तिम्रो एप्रोच चाहिँ कुन युज गर्छौ भने हामीले चाहिँ आइदर 2 पोइन्ट फर्मुला युज गर्छ हैन आइदर 2 पोइन्ट फर्मुला युज गर्छ अर 3 पोइन्ट फर्मुला युज गर्छ आइदर वी क्यान युज 2 पोइन्ट फर्मुला डिफरेन्सिएसन निकाल्नलाई अर 3 पोइन्ट फर्मुला ठीक छ अब 2 पोइन्ट फर्मुला र 3 पोइन्ट फर्मुला भने के हो भन्ने कुरा आउँछ ठीक छ अब यहाँ तिमीले एउटा फर्मुला जस्तो देखिरहेको छ हैन मैले यहाँ हेर्यो भने यो एउटा चाहिँ फरवर्डको लागि फर्मुला एउटा चाहिँ ब्याकवर्डको लागि फर्मुला एउटा चाहिँ अनि के भन्छ रे सेन्ट्रलको लागि फर्मुला ठीक छ अब यो फर्मुला कसरी डिराइभ हुन्छ हेरौँ है फर्मुला डिराइभ गर्ने भन्दा पनि कसरी आएको चाहिँ बुझौँ हैन यो डिराइभ गरेर देखाइरहनु पर्दैन यो सपोज मेरो यो x छ यो y छ ठीक छ यो सुरुमा कति छ रे a छ रे अब यो कति हुन्छ a पछि यहाँ कति हुन्छ b हुन्छ कति हुन्छ यो कतिले बढ्दै जान्छ हा कन्टिन्युअस कि डिस्क्रिट कन्टिन्युअस डिस्क्रिट मतलब भएन तिमीलाई चाहिँ मेरो डिफरेन्स 2 छ भने यो कति हुन्छ यो a + 2 हुन्छ नि हैन a + 2 अनि यो a चाहिँ कति हुन्छ a + 4 हुन्छ नि हैन हो हो मैले यसैलाई मेरो डिफरेन्स त मलाई कसले दिने हो h ले दिने हो सज दैट यो h को ठाउँमा मैले के गर्छु यो चाहिँ सुरुमा h ले बढेको छ त्यसपछि यो चाहिँ ट्वाइस h ले बढेको छ अनि यो चाहिँ के गरेको छ थ्राइस h ले हैन यो 3h हुँदै जान्छ नि त यो त यसरी बढ्दै जाने हो नि त किनकि हामीले त h भनेको त डिफरेन्स लिइराछ नि त हैन अनि सिमिलरली यो पनि के हुन्छ हाम्रो fa हुन्छ होला यो हाम्रो fa + h हुन्छ होला fa + h हुन्छ यो सिमिलरली fa + 2h हुन्छ एन्ड सो अन हो यो हुँदै जान्छ ठीक छ अब हेर यहाँ अब तिमीले यहाँ फर्मुलामा हेर्यो भने हैन एकताल फर्मुलामा हेर्यो भने f(x + h - fx/h भनेको छ अब मैले a र मैले a लिदिएको छु x को ठाउँमा चाहिँ मैले a लिदिएको छु हैन अब मलाई के गर्नु पर्यो भने मलाई कतै यो ल यहाँ कतै लिनु पर्ने होला सपोज ठीक छ मलाई चाहिँ यो दुईटाको बीचमा कतै लिनु पर्ने होला अर मलाई यही लिनु पर्ने होला अर व्हाटएभर जहाँ लिनु पर्यो पनि मैले के गर्नुपर्छ टेबलको अगाडितिर परेछ नि त सो आई क्यान युज फरवर्ड फर दैट यदि मेरो टेबलको पछाडितिर परेको भए आई क्यान युज ब्याकवर्ड फर दैट इफ टेबलको सेन्ट्रलतिर परेको छ भने आई क्यान युज सेन्ट्रल फर दैट यो त तिमीले फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्स गर्दा पनि बुझेको छौ सो अब मलाई चाहिँ मेरो डेरिभेटिभ dy/dx जुन चाहिँ मेरो डेरिभेटिभ छ अर यसलाई सिम्पली भन्दाखेरि हाम्रो f' भने पनि हुन्छ हैन अर यसलाई y' भने पनि हुन्छ हैन डेरिभेटिभलाई हामीले ड्यासले लेख्छ डबल डेरिभेटिभले डबल ड्यासले लेख्छ यो तिमीले बुझेको छ यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो जुन चाहिँ यो छ नि
एफ ए प्लस एच माइनस एफ ए अपन कति हुने भयो एच हुने भयो क्या किनकि डेरिभेटिभ भनेको चेन्ज इन वाइ अपन चेन्ज इन एक्स होइन त डिवाई बाई डिएक्स अब डिवाई भनेको चेन्ज इन वाइ कति भएको छ यो दुईटाको डिफ्रेन्स भनेको डिवाई होइन त होइन स्मल चेन्ज इन स्मल इन्क्रिमेन्ट इन वाइ भनेको डिवाई हो स्मल इन्क्रिमेन्ट इन डिएक्स के अरे एक्स भनेको डिएक्स हो स्मल चेन्ज इन एक्स भनेको त हाम्रो एच हो नि त होइन एचएसले बढ्दै गएको छ नि त होइन सो यो केसमा हेऱ्यो भने एफए प्लस एच माइनस एफए भनेको चाहिँ के भयो हाम्रो चेन्ज इन वाइ भयो अरू स्मल इन्क्रिमेन्ट इन वाइ भयो अपन एच भनेको स्मल चेन्ज इन एक्स भयो सो द्याट त्यसको डिभिजनलाई मैले हेऱ्यो भने यसले मेरो के दिन्छ फरवार्डको लागि मेरो डेरिभेटिभ दिन्छ यसले मेरो डिफ्रेन्सिएसन दिनुभयो फरवार्डको लागि यही कुरा मैले सेन्ट्रलमा हेर्नु पर्यो भने होइन यही कुरा मैले सेन्ट्रलमा हेर्नु पर्यो भने म अरू चाहिँ देखाएन होइन यही कुरा मैले सेन्ट्रलमा हेर्नु पर्यो भने यो फर्मुला लगाउनु पर्ने रहेछ यही कुरा ब्याकवर्डमा हेर्नु पर्यो भने मैले यो फर्मुला लगाउनु पर्ने रहेछ क्या ठिक छ फर्मुला चाहिँ एक्चुअली यसरी आएको होइन तिमीले अरू बुझि नै हाल्छ सो तिमीले के गर भने यो फर्मुला चाहिँ तिमीहरू टिपेर राख यो 2 पोइन्टको 3 पोइन्टको सबै फर्मुला चाहिँ टिपेर राख अनि म यसलाई चाहिँ सल्भ गर्न ट्राई गर्छु तिमीहरूको जाँचमा चाहिँ रिग्रेसनसम्म मात्र आउँछ है क्वेसन्स ठ्याक्कै रिग्रेसनसम्म मात्र आउँछ अस्ति पढेको च्याप्टर 3 सम्म यो चाहिँ आउँदैन यसको पनि अलरेडी भिडियो छ जस्तो लागिरहेछ मलाई है त्यहाँबाट हेर्न सक्छौ भयो टिप्यो टिप्दैछौँ सर टाइम लाग्छ एकछिन स्क्रिनशट हाल न स्क्रिनशट सार देऊ न सर के एकछिन हजुर हजुर साराउनै होला सर स्क्रिनशट ए ल ठिकै छ ल यो तिमीहरूको बुकको बुकमा पनि छ जस्तो लाग्यो मलाई बुकको पेज नम्बर कति 300 कति जस्तो लाग्छ मलाई बुकको पेज नम्बर बुक कतिमा थियो यार या बुकको पेज नम्बर 356 मा छ है बुकको पेज नम्बर 356 मा चाहिँ यो छ ठ्याक्कै 3 पोइन्टको चाहिँ त्यहाँ छ 2 पोइन्टको चाहिँ अलि अगाडि होला 2 पोइन्टको चाहिँ अलिकति अगाडि छ होला टू पोइन्टको चाहिँ 348 पेजमा छ भयो हजुर भयो सर मेरो चाहिँ ए ल ओके अरूको पनि भयो फर्मुला मात्र हो होइन केही पनि होइन अब हेऱ्यो भने यहाँ फरवर्डमा हेऱ्यो भने तिम्रो दुईटा अब नामै 2 पोइन्ट भएपछि हामीलाई दुईटा फङ्सन मात्र कन्सिडर गरिरहेछ 3 पोइन्टमा चाहिँ हामीले के गरिरहेछ तीनटा फङ्सन कन्सिडर गरिरहेछ यो त फर्मुलाबाट हेरेरै बुझिरहेछ होला होइन सो यसको नाम पनि त्यसैबाट आएको 2 पोइन्टको फर्मुला चाहिँ वी हेभ टु कन्सिडर ओन्ली 2 पोइन्ट्स अब कुन पोइन्ट हो भन्ने कुरा अहिले चाहिँ एक्जाम्पल गरेपछि मजाले क्लियर हुन्छ यसको लागि चाहिँ तीनटा पोइन्ट गर्नु पर्यो एफएक्स भनेको जुन चाहिँ जतिमा डेरिभेटिभ निकाल्नु पर्यो त्यो पोइन्ट त्यसपछि प्लस एच त्योभन्दा अगाडिको एउटा पोइन्ट त्यसपछि चाहिँ त्योभन्दा अगाडि झनै अगाडिको अर्को पोइन्ट तीनटा पोइन्ट चाहिँ कन्सिडर गर्नु पर्यो सिमिलरली यो ब्याकवर्डको लागि के गर्नु पर्यो एफएक्स जुन चाहिँ निकाल्नु पर्ने त्यो त कन्सिडर गर्नु पर्यो हैन त्यसपछि
अनि के भन्छ अरे यो त्योभन्दा एक स्टेप अगाडिको पोइन्ट फेरि त्योभन्दा एक स्टेप अगाडिको पोइन्ट चाहिँ कन्सिडर गर्नु पर्यो अगाडि भन्दा यो माइनस भएपछि पछाडिको भन्नु पर्यो पछाडिको है त्यो चाहिँ बुझ्नु पर्यो अनि यो इरर भन्ने छ इरर जेनरली हामीले चाहिँ यो फर्मुला मात्र राखिदिएको यसरी इरर निकाल्नु पर्यो भने एउटा ट्रङ्केसन इरर पनि निकाल्न सकिन्छ है भनेको ओके यस्तो भनौँ न ल सपोज एउटा एक्जाम्पल मैले तिमीहरूलाई दिएँ भने खै त ल यो टेबलमा हेऱ्यो भने होइन यो टेबलमा तिमीहरूलाई मैले अहिले यो क्वेसन गराउँछु नि होइन यो टेबलमा सिम्पली हेऱ्यो भने होइन मलाई यहाँ के भन्छ अरे ल 7 र 9 मा मलाई भेलिसिटी निकाल्नु पर्यो भने मैले 7 र 9 मा र 5 मा मैले भेलिसिटी निकाल्नु पर्यो भने होइन अहिले त्यो डिस्टेन्स र टाइम के मैले एक्जाम्पल दिएको थिएँ होइन मलाई यहाँ निकाल्नु पर्यो भने यो चाहिँ मेरो के हुन्छ एफएक्स हुन्छ क्या एफएक्स हुन्छ ठिक छ अनि यो एफएक्स भएपछि मैले अब एक्स प्लस एच गर्नु पर्यो भने चाहिँ यो लिएपछि मैले यो पनि युज गर्नु पर्यो अनि यो पनि युज गर्नु पर्यो यो एउटा पोइन्ट यो एउटा पोइन्ट यो एउटा पोइन्ट यो तीनटा पोइन्ट युज गर्छ क्या हामीले 3 पोइन्ट फर्मुलामा त्यही भएर 2 पोइन्ट फर्मुला भन्दा 3 पोइन्ट फर्मुला चाहिँ के हुन्छ मोर एक्युरेट हुन्छ किनकि हामीले नम्बर अफ अब्जर्भेसन यहाँ के लिइरहेछ बढी लिइरहेछ नि तीनटा पोइन्ट लिइरहेछ नि त होइन त्यसै गरी ब्याकवर्डको लागि मैले यो 9 को लागि हेर्ने भने 9 को लागि चाहिँ लिन्छु त्योभन्दा एक स्टेप अगाडि भन्दा नि यो 9 भन्दा यो पछाडि भनेर बुझौँ न होइन 8 लाई लिन्छु 9 आफू लिनै हाल्छु 8 लाई लिन्छु अनि 7 लाई यो यहाँ पनि यो तीनटा पोइन्टलाई के गरेछ कन्सिडर गरेर चाहिँ के गरिरहेको छ मैले ब्याकवर्ड गरिरहेको छु सो 3 पोइन्ट फर्मुला भन्दा अब सेन्ट्रल गर्नलाई त जुन लिए पनि भयो सेन्ट्रललाई चाहिँ त्यस्तो छैन फर्मुला ठिक छ त्यही भएर दुईटा पोइन्ट मात्र अब फेरि यसैलाई होइन यसैलाई मैले 2 पोइन्टबाट गर्नु पर्यो यसैलाई मैले 2 पोइन्टबाट गर्नु पर्यो भने होइन यसलाई मैले 2 पोइन्टबाट गर्नु पर्यो दुईटा मात्र लिन्छु ठिक छ के लिन्छु भन्दाखेरि ल अब मैले यहाँ निकाल्नु पर्ने भयो 19.5 यो 7 को लागि निकाल्ने बेला चाहिँ अरू 5 को लागि निकाल्ने बेला यसको लागि निकाल्ने बेला एउटा यो त लिन्छु एफएक्स भयो हो ठिक छ यो भन्दा अगाडिको लिन्छु 14.5 भनेको अघिको फर्मुला हेर्यो भने एफएक्स प्लस एच माइनस एफएक्स बाई कति गर्थ्यो तिमीले एच गर्थ्यौ अब एफएक्स प्लस एच भनेको 14.5 भयो एफएक्स भनेको 10 भयो एच भनेको कति छ 1 छ सो द्याट यो गर्दा जति एन्सर आउँछ तिम्रो 2 पोइन्ट गर्दा हेरि यहाँ चाहिँ एउटा पोइन्ट अर्को पोइन्ट यो दुईटा पोइन्ट कन्सिडर गरेको भएर द्याट इज 2 पोइन्ट अहिले तीनटा गरेको भएर द्याट इज 3 पोइन्ट ठिक छ ओके सो मुभिङ अन होइन यो फर्मुला तिमीहरूले सारेको छौ भने एउटा क्वेसन सार यो क्वेसन यो तिमीहरूको ठ्याक्कै बुककै क्वेसन हो होइन बुकमा कति पेज नम्बर 348 को एक्सर्साइज 11 एक्जाम्पल 11.1 मा छ यो क्वेसन ल यो क्वेसन सार त्यसपछि म यहाँ गर्ने प्रोसेसको देखाइदिन्छु ल एस्टिमेट एप्रोक्सिमेट डेरिभेटिभ अफ एफएक्स इज इक्वल टु एक्स स्क्वायर यो त एकदम इजी क्वेसन भयो त एक्जाम्पलमा त देखाएको कसरी हामीले फर्मुला अप्लाई गर्ने भनेर एक्चुअली यस्तो क्वेसन त हामीले जाँचमा कहिले पनि सोध्दैन यस्तो होइन एप्रोक्स डेरिभेटिभ अफ एफएक्स इज इक्वल टु एक्स स्क्वायर एट एक्स इज इक्वल टु 1 फर एच 0.2 0.1 0.05 र अनि 0.01 चारवटामा निकाल्नु भनेको छ युजिङ फर्स्ट अर्डर फरवर्ड अनि त्यो 2 पोइन्टलाई हामीले फर्स्ट अर्डर पनि भन्न मिल्छ है फर्स्ट अर्डर डेरिभेटिभ अर सिम्पली हामीले फर्स्ट अर्डर डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभ निकाले जस्तै भयो सेकेन्ड अर्डर भनेको डबल डेरिभेटिभ निकाले जस्तै भयो होइन ओके ल ओके क्वेसन साह्रै होला होइन तिमीहरूले यो एक्जाम्पल मात्र हो यस्तो क्वेसन यस्तो सजिलो क्वेसन तिमीलाई जाँचमा सोध्दैन कहिले पनि होइन अब हाम्रो यहाँ हेऱ्यो भने मेरो फङ्सन भनेर के छ एक्स स्क्वायर यो त तिमीले हेर्ने बित्तिकै डेरिभेटिभ कति हो भनेर भनिदिइहाल्छ नि यहाँ त होइन एक्स स्क्वायर डेरिभेटिभ 2x हुन्छ तर हामीलाई के निकाल्नु भनेको छ भने मेरो x को भ्यालु 1 हुँदा र h को भ्यालु चाहिँ 4 दिएको छ एउटा 0.2 मा कति हुन्छ एउटा 0.1 मा कति हुन्छ एउटा 0.05 मा कति हुन्छ र एउटा कति हुन्छ 0.01 मा कति हुन्छ भनेर निकालेछ युजिङ फरवर्ड भनेको छ है युजिङ फरवर्ड डिफरेन्स अर फर्स्ट डेरिभेटिभ फरवर्ड भनेको छ फर्स्ट अर्डर फरवर्ड भनेको छ ठिक छ अब मलाई फरवर्डको फर्मुला के थाहा छ भने एफ ड्यास एक्स भनेको नेक्स्टमा जुन चाहिँ पोइन्ट लिन्छु त्यो पोइन्ट जुन चाहिँ पोइन्ट लिन्छु भनेको जहाँ मैले निकाल्नु पर्ने छ त्यो चाहिँ एफएक्स त्यसलाई मैले के गर्नु पर्यो त्योभन्दा अगाडिको पोइन्टबाट के गर्नु पर्यो घटाउनु पर्यो नि त टेबलमा अघि तिमीले हेरिरहेको थियो सो यो भयो त्यसको लागि फर्मुला ठिक छ अब तिमीले यहाँ हेऱ्यो भने मलाई निकाल्नु पर्ने कतिमा 1 मा
किनकि x को भ्यालु 1 हुँदा निकाल भने सो दैट f डैश कति भयो 1 भयो हैन ठीक छ f x को भ्यालु कति भयो 1 1 प्लस h माइनस यो कति भयो f 1 अपन h कति छ हाम्रो अहिले h राख्दियौ किनकि h हाम्रो चारवटामा निकालेको छ अहिले h राख्दियौ ठीक छ अब मलाई के थाहा छ भने मेरो fx भनेको कति हो fx भनेको मेरो कति छ x स्क्वायर छ ठीक छ सच दैट मैले f1 भनेको कति निकाल्न सक्छु 2 निकाल्न सक्छु नि त सरी 1 निकाल्न सक्छु नि त हैन किनकि 1 को स्क्वायर भनेको 1 नै हो f1 भनेको कति भयो 1 भयो हैन यो गर्न सकिने आज तिमीले ठीक छ ल अब मैले एउटा टेबल जस्तो बनाउँदै छु तिमीलाई हैन एउटा टेबल जस्तो बनाइदिन्छु जसमा चाहिँ h को सबै भ्यालुमा निकाल्नु पर्यो एउटा 0.2 मा निकाल्नु पर्यो एउटा 0.1 मा निकाल्नु पर्यो एउटा 0.05 मा निकाल्नु पर्यो एउटा 0.01 मा निकाल्नु पर्यो ओके सो यसको लागि हामीले के निकाल्ने हो f डेरिभेटिभ 1 निकाल्न आइरा फर्स्ट के रे x को भ्यालु 1 हुँदा डेरिभेटिभ निकाल्नु पर्यो त्यसैगरी इरर पनि निकालिराखौँ हैन इरर भनेको ओके इरर भनेको माइनस h स्क्वायर बाइ माइनस h बाइ 2 डबल डेरिभेटिभ हुन्छ हैन डबल डेरिभेटिभ अफ x अब कतिमा भनेको छ ठीक छ यति भयो मैले अहिले डबल डेरिभेटिभ अब कतिमा भने ल अहिले थीटा राख्दिए 1 हो खास गरी यो हैन ल हेर अब सुरुमा h को भ्यालु 0.2 भनेपछि मेरो f1 + h भनेको कति भयो f अब हेर यो फर्मुलामा हेर f 1.2 माइनस f1 अपन कति हुने भयो 0.2 हुने भयो हैन यो फर्मुलामा h को भ्यालु 0.2 राखे भने त यस्तो बन्छ सो f 1.2 भनेको 1.2 को होल स्क्वायर माइनस f1 भनेको त सधैँ 1 नै हो यो पनि कति भयो 0.2 भयो कति आउँछ यो गर्दाखेरि 2.2 आउँछ होला 2.2 अब सिमिलरली 0.1 राख्दाखेरि यो कति हुन्छ 1.1 को स्क्वायर माइनस 1 अपन कति हुने भयो 0.1 हुने भयो यो गर्दाखेरि कति आउँछ 2.1 आउँछ है फेरि अब 0.05 को लागि 0.05 को लागि गर्नु पर्यो भने f 1.05 माइनस f1 अपन फेरि कति हुने h भनेको 0.05 नै छ यसलाई सल्भ गर्यो भने फेरि कति आउँछ 2.05 आउँछ यसलाई सल्भ गर्यो भने 2.01 आउँछ यो निकालेको नबुझ्ने कोही छ ह यो निकालेको f डैश 1 निकालेको नबुझ्ने कोही छ छैन सर बुझ्छ है यो त सहिले भयो यस्तो सोध्दैन जातौँ सहिले चाहिँ ल मैले यसलाई सबैलाई इरेज गरेँ अब इरर निकाल्न पनि सकि नै हाल्छ तिमीहरू इरर निकाल्नलाई हैन इरर निकाल्न मैले अलिकति हेर्यो भने हैन इरर निकाल्दाखेरि यहाँ हेर्यो भने तिमीहरूले के देखिरहेछ भने मेरो इरर भनेको माइनस h/2 f डबल डेरिभेटिभ हो f डबल डेरिभेटिभ ल यहाँ 1 मा निकाल्ने हो अब तिम्रो के रे fx भनेको के छ x स्क्वायर छ यसको डेरिभेटिभ निकाल्नु पर्यो भने f डैश x भनेको कति हुन्छ 2x आउँछ हैन यसको फेरि डेरिभेटिभ गर्यो भने त के आउँछ 2 मात्र आउँछ 2 मात्र आउँछ सो दैट अब मैले यहाँ लगाएर फर्मुलामा हाल्यो भने यो लगाएर फर्मुलामा हाल्यो भने हैन f डैश डबल डैश 1 भनेको केही मतलब नै दिइराछ नि सो दैट माइनस h/2 इन्टु सधैँ कति हुने रहेछ 2 नै हुने रहेछ सो दैट यो 2 2 काट्यो सधैँ कति हुने रहेछ h नै h जति भयो त्यति नै हुने रहेछ सो दैट यो 0.2 यो 0.1 यो 0.05 अनि यो चाहिँ कति छ 0.01 हो नेगेटिभ मैले कन्सिडर नगरेको हैन इररमा जेनरली नेगेटिभ र पोजिटिभ भन्ने कुरा हुँदैन हैन इररमा ठीक छ सो h जति भयो त्यति नै भयो क्या किनकि 2 र 2 क्यान्सल भएपछि h जति हुन्छ त्यति नै हुँदो रहेछ नि त यो फर्मुलामा हाल्दाखेरि सो हाम्रो इरर चाहिँ यति भयो ठीक छ एकदम सिम्पल बेसिक एउटा एक्जाम्पल हो यो हैन कसरी चाहिँ काम हुँदो रहेछ न्यूमेरिकल डिफरेन्सिएसन युज गरेर हैन हामीले फरवर्ड डिफरेन्स युज गरेर छ अब यसलाई चाहिँ ब्याकवर्ड पनि भन्न सक्थ्यो ब्याकवर्डमा चाहिँ f2 निकाल भनेको भए हामीले 2 + h 2 मा अनि माइनस f2 के रे f2 बाट 2 - h गर्नु पर्थ्यो होला सिमिलरली त्यही अब अहिलेको फर्मुला टिपाएको छ त्यो तिमीहरूले अप्लाई गर्न सके नै हाल्छ है बुझ्छ यो बुझिन्छ है बुझिन्छ सर f1 निकालेको भन्दिनु एकचोटी कुन अगाडिको f1 निकालेको यस्तो हो क्या तिम्रो fx भनेको कति छ x स्क्वायर छ हैन हो अब तिमीलाई f1 भनेको त x को ठाउँमा 1 हाल्ने हो नि त हैन यो भनेको 1 स्क्वायर भयो त्यो भनेको 1 भयो यसरी निकालेको अब तिमीलाई f 1.2 निकाल्नु पर्यो नि f 1.2 निकाल्नु भने के गर्छौ 1.2 को स्क्वायर हुन्छ किनकि गिवन फंक्सन तिम्रो जे छ
त्यसमा तिमी x को भ्यालु राख्दै के गर्छौ यसलाई अगाडि बढ्दै जाने हो नि त है बुझ्यौ बुझ्यौ अब 1 को f1 कसरी आएको ल ओके सर सो हजुर सर त्यसो भए h इरर इक्वल टु -h/2 f डबल डेरिभेटिभ x हुन्छ नि सर अनि त्यहाँ f को डबल डेरिभेटिभ गर्दाखेरि 2/k आउँदैन नि त -h/2 अब के अरे मैले भर्खर देखाएँ त सुरुमा हाम्रो x स्क्वायर छ यसको डेरिभेटिभ गऱ्यो भने 2x आउँछ यसलाई फेरि फर्दर गऱ्यो भने 2 आउँछ भने चाहिँ यहाँ जहिले पनि 2 नै आउँदो रहेछ नि त हैन सो यो 2 र 2 क्यान्सल भएर h मात्र आएको जस्तो भयो क्या बुझ्यौ सर अनि माइनस हुने होला नि त्यही त माइनस नलेखेको पनि केही प्रब्लम होइन किनकि तिम्रो 0.2 भन्नु र -0.2 भनेको के हो भने तिम्रो रेन्ज चाहिँ यहाँ आउनु पर्ने तिम्रो इरर चाहिँ यो चाहिँ इरर फ्री हो हैन यो चाहिँ इरर आएको ठीक छ तिम्रो यस्तो हो क्या तिम्रो यो 0.2 र -0.2 को मिनिङ चाहिँ के हो भने तिमीले चाहिँ यो जुन चाहिँ एक्चुअल भ्यालु हो त्यो भन्दा 0.2 बढी निकाले हो यसमा चाहिँ ठीक छ यसमा चाहिँ तिम्रो जुन चाहिँ एक्चुअल भ्यालु त्यो भन्दा तिमीले 0.2 कम निकाले क्या त्यही भएर प्लस र माइनस भन्दा पनि यहाँ चाहिँ एप्रोक्स युज गर्छ द्याट इज 0.2 तिम्रो इररै 0.2 हो क्या प्लस भयो भने माइनस भयो भने गल्ती त गल्ती हो तल बाती भयो भने हैन त्यसलाई त्यसरी कन्सिडर गर्ने हो इररमा चाहिँ ठीक छ यो तिमीलाई मैले इरर पढाउँदाखेरि भने जस्तो लाग्थ्यो ओके सो यो हाम्रो भयो एउटा एकदम बेसिक एक्जाम्पल ठीक छ त्यसपछि म तिमीहरूलाई आजको एउटा लास्ट क्वेसन गराउँछु यो टिप त्यसलाई हामी लिभ गरौँ यो ल यस्तै खाले क्वेसन तिमीलाई जातमा आएको छ एउटा अस्ति भर्खरको होम बाउन्डको एक्जाममा यहीको यस्तै खाले क्वेसन आएको छ लेट मी सो है तिमीलाई त्यो मोडल क्वेसन हेऱ्यो भने हैन तिमीले त्यहाँ देख्न पनि सक्छौ के मैले क्वेसन ब्याङ्कमा हेऱ्यो भने ठ्याक्कै यस्तै क्वेसन आएको छ एउटा ल ठ्याक्कै 3 को ए मा हेर है 3 को ए A rod is rotating in a plane. The following table gives the angle theta in radian through which the rod has turned for various value of time t second. यहाँ चाहिँ t र थीटा को रिलेसन दिएछ so we have to find d theta by dt हैन at time t सरी 3 मा निकाल भनेको छ यहाँ चाहिँ ठीक छ 3 मा निकाल भनेको छ है अब यहाँ चाहिँ मैले दिन लागेको क्वेशन चाहिँ के छ भने यहाँ चाहिँ यस्तै क्वेशन हो यहाँ चाहिँ यो डिस्टेन्स र टाइम भनेको छ डिस्टेन्स र टाइम भनेको छ यहाँ चाहिँ हैन यहाँ चाहिँ अब तिमीले के गर्नु पर्यो एकताल 5 मा निकाल्नु पर्यो टाइम 5 हुँदाखेरि एकताल 7 हुँदाखेरि एउटा चाहिँ 8 हुँदाखेरि के गर्नु पर्यो निकाल्नु पर्यो युजिङ अब के अरे अगाडिको के अरे 2 पोइन्ट लगाए पनि हुन्छ 3 पोइन्ट लगाए पनि बट इट्स बेटर टु युज 3 पोइन्ट त्यही भएर यो क्वेसन गरे पनि त्यो क्वेसन अलिकति गर्न सकिन्छ होला है त ओके ल यो क्वेसन टिप क्वेसन मात्र टिप अहिलेको एन्सर म भन्यो भने एउटा गरे भने तिमीहरू अरू आफै गर्न सकिने हाल्छ क्या त्यस्तो केही गाह्रो छैन यो पनि मैले बुकको एक्जाम्पल फलो गरे होइन यो चाहिँ बुकको पेज नम्बर कतिमा छ भन्दाखेरि 11.5 मा छ ल यो बुकको 358 पेजमा छ 358 पेजमा छ यो क्वेसन ट्याक्क लाएर अब जस्तो सुकै डेरिभेटिभ दिए पनि तिमीले यसरी यस्तो एप्रोच फलो गर्यो भने चाहिँ तिमीले जस्तो सुकै इक्वेसन पनि सल्भ गर्न चाहिँ सक्छौ क्या डेरिभेटिभको टर्ममा चाहिँ अब यसैको फेरि हामी हायर अर्डर डेरिभेटिभ पनि पर्छ हैन डबल एक्सेलरेसन पनि निकाल्ने यसैमा अब एक्सेलरेसन पनि निकाल्न दियो भने फेरि के गर्ने होला हैन ओके ल यो क्वेसन टिप्यौ सकिन लागेको छैन ल यो तलको सार्नु परेन तलको म बुझाइ नै हाल्छु क्वेसनको फर्मुला चाहिँ एकदम राम्रोसँग लेखे है कुनैमा माइनस कुनैमा प्लस छ हैन त्यो एकदम नझुकिकन लेख है फरवर्ड र ब्याकवर्डको चाहिँ नझुकिकन लेख अब मैले के गर्न लागेछु भने मैले 5 को लागि चाहिँ फरवर्ड युज गर्दैछु 3 पोइन्ट फरवर्ड किनकि 5 भन्ने कुरा त एकदम टेबलको सबभन्दा अगाडिपट्टि छ नि त सो 5 को लागि चाहिँ फरवर्ड युज गर्दैछु 9 को लागि चाहिँ ब्याकवर्ड युज गर्दैछु र 7 को लागि चाहिँ म सेन्ट्रल युज गर्न लाग्छु ठीक छ तिमीले 7 को लागि पनि फरवर्ड र ब्याकवर्ड गरे पनि केही प्रब्लम त हुँदैन तर 7 बीचमा परेको भएर सेन्ट्रल युज गर्दाखेरि धन्य साढे रिजल्ट आउने होला हैन सो 5 7 9 मा निकाल भनेको छ सो आई हेभ टु युज फरवर्ड ब्याकवर्ड र सेन्ट्रल फर अल अफ देम ठीक छ
ल क्वेसन साह्रै र सक्यो सक्यो सर। ल यो म एउटा गराइदिन्छु तिमीहरूलाई चाहिँ अर्को ट्राई गर्न चाहिँ तिमीलाई दिन्छु ल ओके। अब हेऱ्यो भने मेरो एक्चुअली 3 पोइन्ट फर्मुला मैले एकताल यसो रिकल गरेँ भने हैन मैले 3 पोइन्ट फर्मुला ब्याकवर्डकोलाई यसो रिकल गरेँ भने हैन यहाँ के भन्छ म यहीँबाट देखाएँ ल हेर -3fx + 4fx + h अनि -fx + 2h भनेको छ। अब यो क्वेसनमा तिमीले यसो नजर हेऱ्यो भने यहाँ तिम्रो के छ एउटा चाहिँ x भन्ने छ एउटा चाहिँ fx भन्ने छ ठीक छ। हाम्रो अहिलेको क्वेसनमा के छ t र s छ डिस्टेन्स र यो t छ नि त हैन हाम्रो त यहाँ त x र के रे यहाँ चाहिँ x र fx को टर्ममा दिएछ भने हाम्रो गिभन क्वेसनमा के छ s र t को टर्ममा दिएको छ ठीक छ। त्यही भएर पहिला त्यस्तो हाम्रो जुन चाहिँ यो छ मैले यहाँ लेख्यो भने हैन मेरो t भनेको सेकेन्डमा दिएको छ अनि यो के रे यो के भन्छ रे यो चाहिँ के रे यो स्पिड भनेको चाहिँ किलोमिटरमा दिएको छ। सच दैट तिमीलाई के पत्ता लगाउनु पर्यो भेलोसिटी पत्ता लगाउनु पर्यो किलोमिटर पर सेकेन्डमा हैन यो पर सेकेन्डमा तिमीले के गर्नु पर्यो भेलोसिटी पत्ता लगाउनु पर्यो ठीक छ। सो अब मेरो फर्मुलालाई मैले यसो रिकल गरेँ भने हैन मैले यसलाई रिकल गरेँ भने मेरो फरवर्डले के भन्छ मैले t = 5 को लागि गर्छु तिमीले 9 को लागि ट्राई गर त ओके। t = 5 को लागि मैले फरवर्ड युज गर्नु पर्यो भने मेरो डेरिभेटिभको मैले सिम्पली पहिला अहिलेको आफ्नो क्वेसन भन्दा पनि मैले फर्मुला हेर्न लगाएको छु के भन्छ यसले -3fx भन्छ प्लस अनि 4s सरी कहाँ s यहाँ त f 4fx + h भन्छ माइनस फेरि -fx + 2h ठीक छ होल अपन 2h मैले यहाँ 2h त लेखेको छु नि हैन ओके 2h लेखिरहेको छ 20h लाग्यो ओके। सो यो भयो हैन। अब तिमीहरूको हाम्रो अब यो इक्वेसन जस्तो मैले बनाउनु पर्यो नि यो त मेरो जेनरल इक्वेसन हो फर्मुला अब यही अनुसार मैले बनाउनु पर्यो भने मैले के पत्ता लगाउनु पर्यो मेरो f भनेको यस हो हैन f भनेको यस हो अनि x भनेको चाहिँ मेरो के हो t हो। सो दैट यस ड्यास मैले के गर्नु पर्यो यहाँ t निकाल्नु पर्यो यस ड्यास t लाई मैले के भन्न सक्छु भेलोसिटी अफ t भन्न सक्छु नि हैन भेलोसिटी एट t भन्न सक्छु। सो अब हेर फर्मुला कसरी चेन्ज हुन्छ -3f को ठाउँमा मैले के युज गर्नु पर्यो यस लेख्नु पर्यो x को ठाउँमा मैले t हाल्नु पर्यो प्लस 4x को ठाउँमा मैले f को ठाउँमा यस राख्नु पर्यो अनि x को ठाउँमा t हाल्नु पर्यो t + h माइनस f को ठाउँमा यस हाल्नु पर्यो x को ठाउँमा t हाल्नु पर्यो t + 2h सिमिलरली अपन होल अपन 2h ठीक छ। अब यो क्वेसनको लागि h कति दिएछ h कति छ यसमा h कति छ 1 छ 1 छ हैन h 1 छ ओके h 1 भएपछि हामीले के गर्नुपर्छ भने अब h को भ्यालु 1 भएपछि त्यो जहाँ जहाँ h देख्छ त्यहाँ त 1 हालिहाल्छ। अब मैले यो t कतिको लागि गरे 5 को लागि गरे त t 5 को लागि गरेपछि h ड्यास 5 यसलाई मैले के लेख्न सक्छु यसलाई मैले v5 लेख्न सक्छु नि त v5 भेलोसिटी एट 5 सेकेन्ड यो भनेको कति हुन्छ -3s 5 + 4s t भनेको कति हो 5 h भनेको कति 1 यसलाई मैले कति लेख्न सक्छु ल यसलाई त्यो पनि नगरौँ 5 + 1 लेख्दिउँ हैन 5 + 1 माइनस यस t भनेको 5 हो अनि h भनेको कति 1 2 × 1 भनेको 2 नै भयो अपन 2/2 2 × 1 भनेको 2 नै भयो ठीक छ। अब मैले यसलाई अलिकति राम्रोसँग लेखेँ भने यो चाहिँ -3s 5 + 4s 6 हुने भयो अनि -s 7 हुने भयो होल अपन कति भयो 2 भयो ठीक छ 2 भयो। अब मैले मेरो यसलाई हेर्यो भने हैन मैले यो के भन्छ रे यसलाई हेर्यो भने मेरो क्वेसनलाई हेर्यो भने ल हेर ल यो क्वेसनमा हेर्नु पर्यो भने मैले के गरिरहेको छु भने यो t लाई चाहिँ मैले x कन्सिडर गरिरहेको छु किनकि यो हामीले जेनरली डेरिभेटिभ निकाल्दा के गर्छ यो जुन चाहिँ x को पोर्सन हो त्यसलाई तल देखिरहेको हुन्छ नि त। अब मलाई भेलोसिटीलाई चाहिने बेला के हुन्छ मलाई भेलोसिटी निकाल्न मैले के गर्नुपर्छ dy/dt सरी ds/dt गर्नुपर्छ नि त हैन। त्यही भएर जुन चाहिँ डेरिभेटिभ पोर्सनमा आउँछ त्यसलाई चाहिँ x मान्ने जुन चाहिँ माथिपट्टि आउँछ त्यसलाई चाहिँ के मान्ने y मान्ने हो हैन। हामीले त यही गर्छ किनकि y भनेको त हाम्रो फंक्सन हो नि त। त्यही भएर जुन चाहिँ हाम्रो फंक्सन हो त्यसलाई चाहिँ y मानिदिने सो दैट अहिलेको केसमा हाम्रो यस भनेको चाहिँ के छ y छ
अनि हाम्रो टाइम चाहिँ के हो डेरिभेटिभ पोर्सनमा जानु पर्यो त्यो चाहिँ के छ एक्स छ सो dy/dx भनेको हाम्रो फाइनली केमा चेन्ज भएको छ ds/dt मा चेन्ज भएको छ क्या हो अब यो भनेको के हो यो भनेको तिम्रो यो 10 भनेको के हो s5 हो हैन s5 हो यो 6 भन्ने यो चाहिँ के हो s6 हो यो चाहिँ s7 हो अनि यो चाहिँ s8 हो यो चाहिँ s9 हो किनकि त अगाडिदेखि नै हेर्दै आएको नि त हामीले हैन सो यो केसमा चाहिँ तिमीले के आन्सर छ s5 s6 s7 s8 s9 सबैको भ्यालु तिमीहरुसँग छ ठीक छ एकैछिन ल अब त्यो लगेर त्यहाँ भ्यालु हाल्दियौ नि त यहाँ लगेर सबै s5 s6 सबैको भ्यालु हाल्दियौ अनि निकाल नि त है अनि म त्यति बेलासम्म हेर्दै एकैछिन है त बुकको कति पेज नम्बर रे हसिसम हजुर सर नानु बुकको कुन नम्बर हो रे कति पेज नम्बर रे खै मैले लेखिन यार 358 कति 358 4.25 ल ठीक छ ल बाबा ओके केही कन्फ्युजन छ यहाँसम्म छैन सर ल यसलाई सल्भ गरेर कति आउँछ 4.25 किलोमिटर कति 4.25 ओके 4.25 किलोमिटर पर सेकेन्ड किताबबाट हेरेर भने कि क्याल्कुलेट गरे क्याल्कुलेटै गरे सर ए ठीक छ त्यसो भए त हैन फेरि किताबबाट हेरेर ड्याङ्गै एन्सर भने कि ल ओके त्यसो भए s9 निकाल्नु त s9 कति आउँछ s9 निकाल न s9 ल यहाँ कसैलाई कन्फ्युज छ भने सोध त यहाँ प्लिज कसैलाई केही कन्फ्युजन छ भने सोध यहाँ अनि म त्यो मोडल क्वेसनको चाहिँ त्यो टाइम बाउन्डमा जुन चाहिँ आएको छ त्यसको हिन्ट दिन्छु तिमीहरु घरमा ट्राई गर त्यसलाई है सर म त च्याप्पै बुझिन के बुझेन केही पनि बुझिन के सुरुदेखि नै हो र भरा हो अलि अघि आयो सर ए अब भिडियो हेरेर ट्राई गर्ने है मैले पढ्न लागेको चाहिँ न्यूमेरिकल डिफरेन्सिएसन हो हैन न्यूमेरिकल डिफरेन्सिएसन भन्नु नि सर t = 5 त्यहाँबाट तल भन्न त सर ए यस्तो ल पख म यसलाई फेरि यहाँ रिकल गरिदिन्छु ल मलाई के भनेको छ भने s को भ्यालु दिएको छ s को भ्यालु सर्टेन दिएको छ t को भ्यालु 5 6 7 8 9 मा यस्तो दिएको छ मलाई निकाल्नु पर्ने 5 मा हो त्यसपछि 7 मा हो त्यसपछि 9 मा निकाल भनेको छ 5 टेबलको सबभन्दा अगाडि पढेको अघि फर्मुला टिपे कि नै तिमीले टिपे सर टिपे ए ओके ल यो 5 चाहिँ अगाडि टेबलको अगाडि पढेको भएर फरवर्ड युज गर्छु मैले यसलाई यो 9 लाई चाहिँ मैले ब्याकवर्ड युज गर्छु अनि यो 7 लाई चाहिँ मैले सेन्ट्रल युज गर्छु अरु जुनसुकै युज गरे पनि हुन्छ ठीक छ अब मेरो यो गिवन क्वेशनमा मेरो s र t को टर्ममा दिएको छ क्या तर मेरो जेनरलाइज केसमा त मेरो x र fx भन्ने हुन्छ नि त x र fx भन्ने हुन्छ सो x को टर्मलाई कुन मान्ने कुनलाई x मान्ने कुनलाई fx मान्ने भन्ने कुरा हो हैन अब मेरो जेनरली हेर्दाखेरि के हुन्छ y भन्ने टर्म चाहिँ माथि आउँछ डेरिभेटिभ जुनलाई जसको रेस्पेक्टमा डेरिभेटिभ गर्छ त्यो चाहिँ तल आउँछ अब मलाई भेलोसिटी चाहियो भने मैले चाहिँ स्पिड के रे डिस्टेन्सलाई टाइमको अगेन्स्टमा के गर्छु टाइमको रेस्पेक्टमा भनौँ न अगेन्स्ट भन्दा टाइमको रेस्पेक्टमा के गर्छु डेरिभेटिभ गर्छु सो दैट अब मैले यसलाई यससँग म्याच गर्नलाई मैले के मान्छु भने x भनेको चाहिँ मेरो t हो f भनेको चाहिँ मेरो के भयो s भयो क्या अब जुन चाहिँ अघिको 3 पोइन्ट फर्मुला तिमीले टिपेको छौ नि 3 पोइन्ट फर्मुला f ड्यास x भनेको जुन चाहिँ 3 पोइन्ट फर्मुला फरवर्डको लागि युज गरेको छ त्यो राख्यो भने माइनस 3 कति छ fx प्लस 4 fx प्लस h होला हैन fx प्लस h माइनस x प्लस fx प्लस 2h ओके ल 2h हो अब तिमीले के गर्नु पर्यो मेरो यो याफ केमा चेन्ज भयो मेरो याफ चाहिँ के रे याफमा चेन्ज भयो हो अनि याफ चाहिँ मेरो याफमा यासमा चेन्ज भयो याक्स चाहिँ मेरो केमा चेन्ज भन्नाले यो रिजेम्बल गरे मात्र हो क्या हैन सो अब मैले जहाँ यस देख्छु त्यसलाई के रे याफ देख्छु त्यहाँ मैले के गर्छु यो के रे यसले रिप्लेस गरिदिन्छु याक्स को ठाउँमा मैले टी हाल्दिन्छु क्या यो भनेको -3 यस टी भयो हैन यस टी प्लस 4
यस यस भन्छ यक्स भनेको टी प्लस यस भयो, टी प्लस यस भयो, अनि माइनस फेरि यस अनि टी प्लस 2h भयो क्या, टी प्लस 2h। ओके, सो यो गर्दाखेरि अपन 2h छँदैछ, 2h छँदैछ। अब तिमीलाई निकाल भनेको कहाँ छ, एउटा चाहिँ टी को भ्यालु 5 हुँदाखेरि निकाल भनेको छ, यो फरवर्ड गरेको भएर मैले टी को लागि 5 यही राखिदिन्छु मैले हैन। मैले टी को लागि 5 युज गरिरहेको छु फरवर्डको लागि, सो द्याट जहाँ जहाँ अब तिमीले टी देख्छौ त्यहाँ चाहिँ लगेर 5 हाल। अब यच भनेको फेरि कुरा आउँछ, यच भनेको त यक्स को डिफरेन्स हो नि त हैन, यक्स को डिफरेन्स कति छ 6 - 5, त्यो भनेको 1 भयो। सो जहाँ जहाँ यस देख्छौ 1 हाल, जहाँ जहाँ टी देख्छौ 5 हाल। यसलाई गर्यो भने -3 यस 5 हुन्छ प्लस 4 यस, अब टी भनेको 5 हो, यच भनेको 1 भयो, सो द्याट 6 भयो, माइनस यस टी भनेको 5, 2 यस भनेको 5 to 7 भयो, अपन 2 मात्र भयो। ठिक छ। अब अहिलेको टेबल हेऱ्यो भने यसको भ्यालु र टी को भ्यालु हेऱ्यो भने 5, 6, 7, 8, 9 अनि यहाँ समथिङ भ्यालुहरू थियो होला हैन। सो अब मलाई के थाहा छ भने यो यसको यो जुन चाहिँ भ्यालु छ नि यो कसरी आएको भन्दा बिकज यसको भ्यालु 5 राख्यो भने यो भ्यालु आउने हो नि त, यसको भ्यालु 6 राख्यो भने यो भ्यालु आउने हो नि त। त्यही भएर जुन चाहिँ यसको भ्यालु दिएको छ यो चाहिँ मेरो यस 5 हो, यो चाहिँ मेरो यस 6 हो, यो यस 7 हो, यो यस 8 हो, यो यस 9 हो। यो त हामीले पहिले इन्टरपोलेसन पनि धेरै कुरा गर्दै आएको हो नि त हैन, त्यही भएर त्यसरी भयो क्या है। बुझ्छ अब त्यो S9 त्यो S11 भयो भने के हुन्छ सर? टी को भ्यालु 9 राख्दा के? हजुर के टी इक्वल टु 9 राख्दा के सर? कि टी इज इक्वल टु 9 राख्यो भने टी इज इक्वल टु 9 राख्दा त तिम्रो ब्याकवर्ड लिनु पर्यो नि त। टी लाई तिमीले फरवर्ड गर्यो भने त 11 सम्म पुग्छ होला, तर त्यहाँ ब्याकवर्ड गरेपछि त घट्छ नि त। बुझ्यौ मैले भनेको? जुनियर पाइन्छ हैन सर? जुनियर पाइन्छ, तर 9 को लागि ब्याकवर्ड गर्नु पर्यो भने त्यो के अरे फरवर्ड गर्नु भने तिमीलाई त अघि तिमीले भने चाहिँ 10 पनि चाहिन्छ, 11 पनि चाहिन्छ हो। हजुर हो नि, यस 10 पनि चाहिन्छ, यस 11 पनि चाहिन्छ। अब तिमीसँग यस 10 छैन, यस 11 छैन, त्यही भएर त्यो बेला तिमीले फेरि के गर्नु पर्यो, यसलाई चाहिँ इक्वेसन निकाल्नु पर्यो, पोलिनोमियल इक्वेसन निकाल्न मैले सिकाएको थिएँ नि त हैन। एक्स्ट्रापोलेसन गर्नु पर्यो भने मलाई इक्वेसन निकाल्नु पर्यो, इक्वेसनबाट बल्ल इक्वेसनमा लगेर 10 हाल्छौ, यस 10 निकाल्छौ, इक्वेसनमा लगेर 11 हाल्छौ, यस 11 राख्छौ, अनि यस 9 लाई पनि के गर्न सक्छौ फरवर्ड गर्न सक्छौ। बुझ्यौ? तर ब्याकवर्ड गर्यो भने त्यस्तो गर्नु परेन क्या। सो इट्स बेटर टु युज ब्याकवर्ड फर ब्याकवर्ड पोर्सन, फरवर्ड फर फरवर्ड पोर्सन हैन। त्यो यस 9 लाई पनि तिमीले फरवर्ड गर्नु पर्यो भने तिमीलाई एक्स्ट्रा भ्यालु चाहिन्छ। सो क्वाइट यो हुन्छ, लेन्दी पनि हुन्छ, नगर्न सक्ने त हैन फेरि मैले। तर त्यसको बेला के गर्नुपर्छ, पोलिनोमियल पत्ता लगाएर गर्नुपर्छ। हजुर कति आयो यस 9? यस 5 छ नि, त्यसमा चाहिँ यस को भ्यालु चाहिँ हाम्रो डिस्टेन्स ट्राभल 10 छ हैन, 10 राख्ने हैन त सर? डिस्टेन्स ट्राभल 10 हो या 10 राख्ने, यस 5 मा 10 राख्ने, यस 6 मा 14.5, यस 7 मा 19.5, यस 9 कसरी ठ्याक्कै आन्सर आउँछ सर? 6.75 6.75 आयो। ल मिल्यो, ठिक छ ल। अनि S7 चाहिँ 5.5। यस 7 चाहिँ यस 7 लाई के गर्यो, सेन्ट्रल गर्यो? सेन्ट्रल गरे सर। ल ठिक छ, 5 point कति 5 हो। ल मिल्यो छ है यो चाहिँ। सेन्ट्रल त मिड पोइन्टबाट गरे जस्तै रहेछ। हो मिड पोइन्ट भन्दा मिड पोइन्टमा जोडिन्छ, यहाँ चाहिँ घटाउँछ, त्यति फरक हो हैन। यस 8 - यस 6 भयो यस्तो गर्ने हो क्या। यो सेन्ट्रल त त्यही भएर सजिलो छ। सेन्ट्रलमा कहाँ गयो मेरो टेबल छैन यहाँ। सेन्ट्रलमा चाहिँ के गरिन्छ भने तिमीसँग यस 6 छ, यता यस 8 छ, अनि यस 7 छ। तिमीलाई यहाँको भ्यालु पत्ता लगाउनु पर्यो भने यस 8 बाट यस 6 घटाउने डिभाइडेड बाइ के गर्ने 2h गर्ने हैन, डिभाइड बाइ 2h। ठिक छ। ओके, यस 9 पनि निकाल्न सक्यो होला, त्यो पनि निकाल्न सक्यो होला तिमीले हेर। त्यो 2 पोइन्ट फर्मुला लाउन मिल्छ कि मिल्दैन सर? मिल्छ मिल्छ, मजाले मिल्छ। तर 2 पोइन्ट फर्मुला लगायो भने अलिकति ल 2 पोइन्ट फर्मुला लगाएर यो रिजल्ट निकालौँ न। 4/25 आछ हाम्रो हैन। 2 पोइन्ट फर्मुला निकाल्यो भने कति आउँछ होला? त्यो भनेको S6 माइनस S5 अपन कति गर्नु पर्यो? H गर्नु। कति? H1 के भयो? H कति गर्नु पर्यो? S1 गर्नु पर्यो। S6 भनेको कति छ हाम्रो? 14.5 छ माइनस 10 अपन 1 गर्नु पर्यो। 4.5 हो। यो चाहिँ 4.5 आएर छ 4.25 भन्छ। 3 पोइन्टबाट चाहिँ अलिकति मोर एक्युरेट रिजल्ट आउने रहेछ क्या। सो इट्स बेटर टु युज 3 पोइन्ट फर्मुला है। गर्न सकिन्छ सर? 2 पोइन्ट हुँदैन सर? हैन, रङ त हुँदैन हैन, रङ त हुँदैन।
तर तिमीले चाहिँ यो यस्तो यो टेबलको लागि चाहिँ 3 पोइन्ट युज गर क्या त्यो 2 पोइन्ट गर्दाखेरि चाहिँ रङ चाहिँ हुने होइन तर तिम्रो अलिकति मार्क्स चाहिँ कम आउँछ बिकज यो हाम्रो 3 पोइन्ट गर्दाखेरि मोर एक्युरेट रिजल्ट आउँछ क्या त्यही भएर नम्बर अफ एब्जर्भेसन चाहिँ ल 3टै मात्र छ भने 3 पोइन्ट नगर्दा पनि भयो होइन तर नम्बर अफ एब्जर्भेसन जति धेरै हुन्छ इट्स बेटर टु युज 3 पोइन्ट फर्मुला मोर के अरे रिजल्ट चाहिँ एक्युरेट आउन सक्छ क्या ठिक छ एनी क्वेसन्स ल त्यसो भए यो क्वेसन गर्न सक्छौ होला अब 3 गोला निकाल्ने ल यसको लागि कसरी गर्ने होला तिमीहरूसँग एउटा यो बोर्ड छ होला के थियो यार ल कसैले बुझेको छौ के अरे यो के अरे के भन्छ अरे के अरे हाइड्रो बोर्ड भन्ने छ होइन हाइड्रो बोर्ड भन्ने छ होला ल तिमीहरूले यो ओपन गर होइन एनी वानले जसले भयो पनि एकजनाले भयो पनि ल यसलाई कसरी गर्ने मात्र हिन्ट दिएर चाहिँ ल कसले अहिलेसम्म बुझेको छैन त्यसले चाहिँ हाइड्रो बोर्डमा गएर चाहिँ यस्तै लेख्न मिल्छ क्या सो तिमीहरूले मलाई यहाँ सेयर गर होइन हाइड्रो बोर्डमा गएर तिमीहरूले मलाई सेयर गर हाइड्रो बोर्ड भन्ने हुन्छ क्या IDRAW हाइड्रो बोर्ड खै हाइड्रो बोर्ड ओके यहाँ रहेछ हाइड्रो हो कि हाइड्रो हाइड्रो के थियो यस्तै बोर्ड जस्तो लाग्यो मलाई ओके यहाँ रहेछ आएलाई फेसबुकबाटै लगइन गरिदिउँ होइन तिमीहरूले कसले बुझ्यो होइन यहाँ मैले यो चाहिँ सेयर गर्न मिल्छ होइन यो ल पहिला पढाएको कुराहरू रहेछ ल तिमीहरूले चाहिँ एनी वानले क्या जसले भयो भने यहाँ गरेर अनि यो लिङ्क सेयर गर अनि उसले स्क्रिन सेयर गर्यो भने होइन बुझिने ल तिमीहरूले ट्राई गर यो क्वेसनको लागि ल त्यति बेलासम्म तिमीहरूको एटेन्डेन्स पनि लिँदै गर्छ ल क्वेसन तिमीहरूको ऊ यही छ है त्यो त्यसबाट हेर्न सक्छौ म एटेन्डेन्स गर्छु र राजेन्द्र छौ पढेन सर राजेश छैन सुमित प्रेजेन्ट सर रामबहादुर प्रेजेन्ट सर रमेश प्रेजेन्ट सर रमेश फेरि कुन चाहिँ रमेश बोले हो कुन चाहिँ रमेश बोले अयादी बोले कि कथायात बोले हजुर अयादी बोल्यो सर अयादी ए अयादी बोल्यो ओके कथायात छैन भने ओके सिद्धार्थ प्रेजेन्ट सर अनि रित्यानन्द प्रेजेन्ट सर ल रोहन छैन सन्तोष प्रेजेन्ट सर सागर साजन छैन गौतम प्रेजेन्ट सर सन्देश प्रेजेन्ट भनेको साजन हो ओके अनि सन्देश श्रेष्ठ छ सर सञ्जय घिमिरे यस सर ए सञ्जीत यस सर सरोज माली छौ सौरभ यस सर पूर्ण थियो होइन अघि भर्खर ए शाश्वत यस सर ओके अनि शिशिर प्रेजेन्ट सर शिवराज प्रेजेन्ट सर रिङ्कू यस सर विषम प्रेजेन्ट सर सोनम छैन सृजित यस सर सुजन यस सर सनी अनि सुरेन्द्र यस सर पान्चोक सेनजी प्रेजेन्ट सर श्रवण प्रेजेन्ट सर कृष्ण छैन योगेन्द्र प्रेजेन्ट सर अनि गणेश राकेश सुजन
सरोज प्रेजेन्ट सर। मिलन मिलन सम्झना छैन? सन्तोष प्रेजेन्ट सर। सन्तोष छैन। शिव हैन? ओके ल यति नै रहेछ। कसले गर्यो हाइड्रो बोर्डमा? कसले गर्यो कि भागिसक्यो तिमीहरू सबै? कसले गर्यो हाइड्रो बोर्डमा? यहाँ मलाई लिङ्क पठाउ न। कसैले नि गरेन? कसैले नि बुझेन क्या हो? क्वेसन भेटेन सर। क्वेसन भेटेन? क्वेसन ग्रुपमा छ नि। क्वेसन यो हो क्या ल, तिमीहरूको मैले 5 मिनट दिएँ होइन, 5 मिनटले कसैले ट्राई गरेर बुझाउँछौ भने बुझौ, नत्र यति नै गरौँ ल। म तिमीहरू यो चाहिँ क्वेसन चाहिँ तिमीलाई हिन्ट कस्तो कति बुझ्यौ भन्ने कुरा मात्र हो क्या। यो 5 मा निकाल्ने भनेको छ, सरी 3 मा निकाल्ने भनेको छ। डी थीटा बाई डिटी भनेपछि थीटा मेरो वाई भयो, टी मेरो के भयो एक्स भयो। यो त बुझ्छौ, टी मेरो एक्स भयो, थीटा मेरो के भयो वाई भयो। अब मलाई 3 मा निकाल्नु परेछ। यहाँ एच हेऱ्यो भने 2 छ, ठिक छ? एच हेऱ्यो भने 2 छ। सो द्याट तिम्रो एकताल के अरे 3 हुन्छ, अनि त्यसपछि 5 हुन्छ, त्यसपछि 7 हुन्छ। तिमीसँग आन्सर कति हो के को यसको? मलाई के त, मैले गर्नै पर्छ। गर्यो तिमीले? 7.6475 आछ। केमा गरे? कपीमा गरे कि यस्तै हाइड्रो बोर्डमा गरे? कपीमा सर। ए कपीमा हो? ए त्यसो भए यस्तो गर न, कपीमा कपीको यो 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 गुगल क्लासरुममा पोस्ट गर न, म हेर्छु मिल्यो कि नै। गुगल क्लासरुममा पोस्ट गर न, तिमीले पोस्ट गर्न मिल्छ नि। यहाँ पक्का मैले सेयरिङ गरेर चाहिँ गरेँ, तिमीलाई पोस्ट गर्न मिल्ने बनाएको कि नै? यहाँ पोस्ट गर्न मिल्छ होला। स्टुडेन्ट क्यान ओन्ली कमेन्ट भन्छ, स्टुडेन्ट क्यान पोस्ट। ल ओके ल, हेर त पोस्ट गर त त्यहाँ। मैले हाइड्रो बोर्डबाट गरेँ भने सहिले हुन्थ्यो होइन? ए मैले हेर्न मिलिहाल्थ्यो। ल ल कसैलाई अरू केही कन्फ्युजन छ भने सोध के अरे? अघि कोले के क्वेसन सोध्दै भन्दै थियो मलाई। सो त्यो इको पावर 2.5 को रिग्रेसन मेथडबाट कसरी गर्न सकिन्छ? इको पावर कति? 2.5। इको पावर एक्स होला नि। 2.5 दिनुभएको छ कता? ए इको पावर 2.5 छ। पक्कै क्वेसन कति नम्बरको? रिग्रेसन असाइनमेन्ट 3 के क्वेसन छ मलाई थाहा छैन होइन, हेरौँ। त्यो क्वेसन छ इन्ट्रेस्टिङ छ, तर मैले त्यो बुझेँ। मैले इको पावर 2.5 मैले यो इन्टरनलमा दिँदाखेरि धेरैले बिगाडेको थियो यो क्वेसन। कति नम्बरमा छ ट्याक्कै? 17 मा हो क्या? 17 ल यो क्वेसन सही रमाइलो छ। मैले हिन्ट दिउँ कि नदिउँ, यो तिमीलाई अलिकति हल्का आफ्नै बुद्धि लगाऊ भनेर यस्तो क्वेसन राखिदिया हो होइन? यो क्वेसन एक्जाममा आएको क्वेसन हो होइन? ठिक छ? अब यहाँ तिमीले हेऱ्यो भने यो पहिला यो भनेको इको पावर सल्भ युजिङ एनी सुइटेबल भन्छ। तिमीलाई के गर्नु पर्यो? इको पावर 2.5 मा निकाल्नु पर्यो। त्यसको लागि त तिमीले पहिला त के गर्नु पर्यो? यसलाई त सल्भ गर्नु पर्यो नि त, वाईको समथिङ इक्वेसनमा निकाल्नु पर्ने होला नि त होइन? सो यहाँ हेऱ्यो भने यो चाहिँ इन्टरपोलेसनको है, रिग्रेसनको होइन भने चाहिँ इक्वेसन पनि निकाल्नु पर्ने है। यो क्वेसन म हिन्ट दिँदैछु हेरे। रिग्रेसनमा गर्न मिल्छ हैन? त्यो रिग्रेसनबाट नगर, यहाँ इन्टरपोलेसनबाटै भनेछ होला। इन्टरपोलेसन भनेछ। सो नो निड टु डु फ्रम रिग्रेसन। रिग्रेसनबाट गऱ्यो भने इको पावर एक्सको टर्ममा निकाल्नु पर्छ, तर रिग्रेसन चाहिँदैन, किनकि रिग्रेसन चाहिँ तिम्रो क्वेसन यस्तो छ क्या, वाइ इज इक्वल टु इको पावर एक्स मात्र छ क्या। अब यसलाई त किन रिग्रेसन चाहियो? रिग्रेसन चाहिने त ए र बी त अननोन हुनुपर्ने होला नि त होइन? तर यस्तो छैन। यो लाग्छ रमाइलो क्वेसन छ यो होइन? ल म यसलाई यस्तो क्वेसन हालेँ, एक्स र इको पावर एक्स अनि -1 छ, ठिक छ? अब यहाँ इको पावर 2.5 निकाल्ने भनेको मतलब चाहिँ तिम्रो के हो? यो 1 र 2 को बिचमा निकाल्नु पर्यो क्या, ठिक छ? 1 र 2 को बिचमा निकाल्नु, सरी 2.5 भने होइन, 2.5 भनेपछि 2 र 3 को बिचमा। 2.5 भनेको 2 र 3 को बिचमा। अब तिमीले फरवर्ड युज गरे पनि भयो, ब्याकवर्ड युज गरे पनि भयो। किनकि यसको डिफरेन्स त सेम छ। यहाँ मान्छेले के बिगाड्छ भने होइन, के बिगाड्छ भने अब यसलाई दुई तरिकाले गर्न सकिन्छ क्या होइन? दुई तरिकाले कसरी भने तिम्रो यहाँ फङ्सनमा हेऱ्यो भने हेर त के छ? यो इको पावर एक्स -1 छ, तर तिमीलाई चाहिएको के हो फेरि? इको पावर 2.5 मात्र चाहिएको। सो के गर्न सकिन्छ भने सुरुमै यो 1 लाई लगाएर सबै ठाउँमा जोड दिने, यहाँ पनि जोड दिने होइन? 1 2 3 यो सबै 1 लाई लगाएर यहाँ पनि जोड दिने, यहाँ पनि जोड दिने, सजिलो। तिम्रो फङ्सनै कस्तो हुन्छ?
को पावर मात्र x आउँछ। अब त इन्टरपोलेसन गर्न सकिहाल्छ नि त। एउटा फरवर्ड गरेछ भने 2 लिदियो, ब्याकवर्ड गरेछ भने 3 लिदियो, अब त गर्न सकिहाल्छ। अर्को तरिका भनेको के हो भने EX - 1 निकाल्दिने। EX - 1 निकाल्दिने, जति आउँछ लास्टमा गएर एकैचोटि +1 गर्यो भने निक्लिन्छ क्या आन्सर चाहिँ है। बुझ्यौ? बुझ्यो कि नै? मैले बुझाउन सकेँ कि नै? बुझ्यो सर। कस्तो यता घुमाएर राखेर चाहिँ फेरि यसलाई पख ल, यसलाई सेभ इमेज गरौँ। ल अरू लिभ गर्दा हुन्छ है। कोलाई पढ्न मलाई चाहिँ एकछिन बस, मैले तिमीहरूको टाइम चाहिँ यहाँ खाइरहेको जस्तो लाग्यो। जसलाई क्वेसन सोध्नु छ तिनीहरू चाहिँ बस। तिमीहरूको एनएममा चाहिँ त्यही लास्टको त्यो रिग्रेसनसम्म मात्र आउँछ तिमीहरूको एक्जाममा चाहिँ। के खै त त्यो पिबी गामावाला गर्यो कसैले? गर्न त गरेको सर। तिमीहरू मध्ये नै कसले बुझाए जस्तो लाग्थ्यो मलाई। सी सेक्सनकैले हो, मलाई एन्सर मिलाएर बुझाछ है। टी को फरवर्ड गर्यो भने -3fx 4fx + 2 ठिक छ। 4 थीटा t + h भनेको 2h हाल्नु पर्यो। 26.14 4 यहाँ मिले टी ठिक छ। यो त 2h भने चाहिँ 4 53.34 7.64 आएको छ। कतिमा निकाल्यो? 3 मा। 3 पछि 3 मा हैन। ल ठिकै छ त, यही गर्ने त हो नि, मिलिरहेको। अब यति क्वेसन निकाल्ने त सहिलो भयो नि हैन, एन्सर सही हो। ठिक छ। तर रेडियनमा भनेछ, रेडियनमा दिइरहेको होला। ओके ठिकै छ, केही प्रब्लम भएन। ओके यही मिलाछ है यो चाहिँ। फर्मुला त ठिक छ नि हैन। मैले फर्मुला नहेरिकन भने चाहिँ फर्मुला मिल्यो होला सायद। 2 + 2h 2 2 जा 4 4 भनेको 4 3 7 हो। 53 ठिक छ। 2h भनेको 2 2 जा 4। यहाँ h को भ्यालु 2 नै राखेको छु नि हैन। 2 नै छ सर। हो ल ठिक छ, त्यसो मिलेछ। यो चाहिँ युनिट चाहिँ लेख्ने बानी गर है लास्टमा। रेडियन। ल रेडियन पर यो हुन्छ होला। ओके सो आज त्यो हजुर त्यो कम्पेयर गर्न एकताल भन्दैन सर। त्यो v बराबर अल्फा e को पावर बीटा t लाग्यो। म कन्फ्युज भयो के सर, ए र बी लाई कुन मान्ने भनेर। कसले गर्देको छ होला, म त्यसैलाई रेफरेन्स लिएर गरे ल। तिमीहरुकै क्लासको कसले गरे जस्तो लाग्यो, म त्यसैलाई रेफरेन्स लिएर गरे हैन। असाइनमेन्ट 3 2 होला। 3 के असाइनमेन्ट 3 को 5 जनाले कसले बुझायो? ए तिमीहरुको सेक्सनको हो कि कसले हो बुझाएको? पूर्णले नै जस्तो लाग्यो मलाई है। पखल 1.4 समथिङ आउनुपर्छ एन्सर हैन। 1.4 ल उसको चाहिँ मैले यहाँ कमेन्ट लेख्दैछ। उसको चाहिँ ए उले चाहिँ 0 लिइरहेछ क्या कन्स्ट्यान्टलाई। छ कि न पूर्ण? ल उसले मिलाउन त मिलाएको छ हैन। उसले मिलाउन त मिलाएको छ, तर उसले चाहिँ के भन्छ रे, यो ए को भ्यालु चाहिँ मिलाएको छैन। कन्स्ट्यान्टलाई 0 राख्न पाइदैन क्या। कहाँ गयो? क्वेशन नम्बर कतिमा थियो? सर मेरो म निकाल्दाखेरि सर गामा इक्वल टु 1.422 आउँछ सर। हो 1.42 मिलेको छ, तर गामा मात्र निकाल्ने हैन नि त हामीले। सी को भ्यालु पनि निकाल्नु पर्छ। सी चाहिँ कति आएको छ? सर 10 नम्बर ए निकाल्दाखेरि सर 1.c इक्वल टु 1.06 आइरहेछ सर। ओहो ल तिमीहरुको यहाँ गएर एनएम को भनेको कहाँ गयो? गुगल ड्राइभमा गएर न्यू फोल्डर एनएम असाइनमेन्ट 3 हैन। तिमीहरुकै स्टुडेन्टले गरे पहिलाको ब्याचले गरे हो हैन। मैले यही नै दिने हो तिमीहरुलाई हैन। ल हेर कसरी गर्नुपर्ने एक्चुअली त्यो चाहिँ म हिन्ट मात्र दिन लाग्यो क्या हैन। कता गयो? गामाको ल हेर ठिक छ। सर 10 नम्बर 9 को रहेछ हैन। ओके यहाँ गर्नुपर्ने के हैन, तिमीले यो अहिलेसम्म हामीले देखिरहेको हैन। मैले यसलाई यही लेखेँ है, तिमीलाई हिन्ट मात्र दिइरहेको छु। अर्को 10 नम्बरको चाहिँ अलिकति गाह्रो। ए ल ठिकै छ, म यो हिन्ट दिन्छु। 10 पनि भनिहाल्छु। ल हेर यहाँ के गर्नु पर्यो भने तिम्रो अहिलेसम्म तिमीले के गरिरहेछ भने हामीले सधैँ यतातिर y यतातिर x गरिरहेको छ क्या। अहिले त के केसमा छ भने तिम्रो p र v एउटैतिर छ क्या।
हैन। मेरो त एकातिर डिपेन्डेन्ट अर्कोतिर इन्डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ नि त। तर यो केसमा त तिम्रो दुवै एकै साइडमा छ। सो वाट यु हेभ टु डु इज अब तिमीले पीलाई एक्स मान र भीलाई जेसुकै मानेर गरे पनि हुन्छ। सर मैले त अहिले के गरेँ भने मैले पीलाई एकातिर राखेर हैन सी बाई भी गामा गर्दैछु, सी बाई भी गामा, ठिक छ, सी बाई भी गामा हैन। अब यसलाई पनि के गर्छ तिमीले फेरि अब बोथ साइडमा एलएनले मल्टिप्लाई गर्छ होला हैन। लास्ट जुम भयो, कस्तो ह्याङ भयो ल। यो के गर्छौ अब तिम्रो यो पी भनेको चाहिँ तिम्रो एक्स होला अरू वाई होला, भी भनेको तिम्रो एक्स होला अरू वाई। तिमीलाई यसलाई यस्तो पनि गर्न सक्छ क्या, भी गामा इज इक्वल टु सी बाई पी पनि गर्न सक्छ क्या, सी बाई पी पनि गर्न सक्छ। तिम्रो इच्छाको कुरा हो, तिमीले कुनलाई एक्स मान्ने कुनलाई वाई मान्ने भन्ने कुरा तिम्रो चोइसको कुरा। अब यहाँ के गराएको छ भने उसले चाहिँ के अरे के भनेको छ पीबी गामा इज इक्वल टु भी भनेको छ। उसले सिधै यहाँ एलएनसी गरेर लेखेर यो पनि गर्न पाइन्छ रहेछ। तिनटै तरिका गर्नु पर्यो, एकताल चाहिँ पीलाई उता लाने, एकताल चाहिँ भीलाई उता लाने, एकताल चाहिँ केही पनि नगर्ने सिधै एलएन पीबी गामा भनेको के रहेछ सी गर्ने मिल्दो रहेछ हो, ठिक छ। तर मैले अप्लाई गर्ने बेला फेरि एउटा न एउटा त उता लानु पर्छ नि त, फेरि लास्टमा गएर जसरी पनि एउटा न एउटा त उता लानु पर्छ। त्यही भएर अहिले चाहिँ यहाँ चाहिँ पीलाई चाहिँ वाई मानिरहेछ, भी चाहिँ एक्स मानिरहेछ, ठिक छ। अब यहाँ उसले जुन चाहिँ अघि त्यो पूर्णले भने नि उसले चाहिँ यहाँ के गरिरहेछ भने सीको भ्यालु सिधै 0 लेखेछ क्या, सीको भ्यालु 0 हो कि 1 मान्दैछ, सिधै 1 माने जस्तो लाग्यो मलाई हैन। 1 माने जस्तो लाग्यो हैन, 1 मान्न पाइँदैन नि किनकि क्वेसन भने 1 हुँदैन। त्यही भएर यहाँ सीलाई सी नै राखेर के गर्नु पर्यो तिमीले काम गर्नुपर्छ। यहाँ चाहिँ सीलाई सी नै राखेर के गर्नु पर्यो काम गर्नु पर्यो सच द्याट तिम्रो सी भनेको चाहिँ के हुन्छ, सी भनेको तिम्रो के हुन्छ सरी एलएनसी भनेको चाहिँ तिम्रो बल्ल के हुन्छ ए हुन्छ क्या, ए यहाँ हेऱ्यो भने हेर न एलएनसी इक्वल टु ए हो। अनि सर सी कति आउँछ सर? सी कति आयो तिम्रो? मेरो 1.006 सर। 1.006 0.996 आएको छ यहाँ चाहिँ है, सी को भ्यालु चाहिँ 0.996 आयो। तिम्रो हल्का केही मिस्टेक होला है। यो गामाको भ्यालु त 1.42 आउँछ, ठिक छ। सी को भ्यालु चाहिँ यति आउँछ 0.996 आउँछ। ओके ल, के अर्को क्वेसन अझै केही छ? 10 नम्बरको कति? 10 नम्बर सर। 10 नम्बरको क्वेसन के छ? 1 2 3 4 5 6 7 8 9 10 ल। यो त के हो र, यो त ए को पावर बीएक्स जस्तो छ त यो त हैन र? त्यसलाई एक कम्पेयर गरेर देखाइदिन्छ एकताल बोर्डमा। ए यस्तो कम्पेयर गर्न आएन, कस्तो कस्तो कन्फ्युज जस्तो भयो कि ल। ए को पावर बीएक्स यो त सिम्पली वाई इज इक्वल टु ए को पावर बीएक्स नै हो, त सेम फर्मुला हो। खालि यहाँ एक्स र वाई को ठाउँमा चाहिँ भी र टी दिएको छ हैन। यहाँ के दिएछ कहाँको क्वेसन? भी र टी, भी इज इक्वल टु ए को पावर अल्फा ई, यो अल्फाको बीटा टी दिएछ, ठिक छ। यही हो नि हैन, भी र टी। ओके भी र टी दिएछ, भी चाहिँ हाम्रो वाई हो है यहाँ चाहिँ, भी चाहिँ हाम्रो वाई। अब यसलाई कम्पेयर गर्ने यससँग कम्पेयर गर्नु पर्यो। यसलाई के गर्नु पर्यो एलएन भी इज इक्वल टु एलएन अल्फा ई बी, यो टी पनि माथि हो है, यो टी पनि माथि हो, अल्फा ई बीटा टी गर्नु पर्यो, ठिक छ। अब यहाँ के गर्नु पर्यो भने यो हाम्रो बानी के छ भने लगको पावर देख्ने बित्तिकै, लगको पावर जस्तो ए को स्क्वायर देख्ने बित्तिकै तिमीहरूले लगकोलाई अगाडि ल्याइदिने खोज्छ क्या, तिमीहरूले अगाडि ल्याइदिनु खोज्छ। यस्तो गर्ने होइन नि त, पावर देख्ने बित्तिकै अगाडि जाँदैन नि त। किनकि हजुर अल्फा ए प्लस अल्फा ई को पावर बीटा टी लेखेर गर्न मिल्छ मिल्दैन? मिल्छ, गर्ने त्यही त हो नि हैन। त्यही भएर मैले अघि भनेको छु नि, तिमीले पावर देख्ने बित्तिकै धेरै जसोले के गर्छ भने यस्तो गरिदिन्छ क्या, बीटा टीलाई अगाडि ल्याउँछ अनि एलएन ए र ई गरिदिन्छ, विच इज भेरी एलएन ए गर्छ, एकदम फुलिसको हो। किनकि पावर देख्ने बित्तिकै अगाडि ल्याउन मिल्दैन। किन मिल्दैन? बिकज ए को होइन मल्टिप्लाई भन्दा पनि यो ए को पावर बीटा टी होइन, त्यो त ई को पावर मात्र बीटा टी हो, ए को पावर होइन। यदि यो यस्तो यो होल भएको फेरि ल्याउन मिल्थ्यो अगाडि, बट अहिलेको केसमा के छ ए को पावर बीटा टी होइन, ई को पावर मात्र बीटा टी हो। सो यो बीटा टीलाई अगाडि ल्याउन मिलेन, सच द्याट अब उसले अघि तिमीले भने जस्तै गर्नु पर्यो क्या। यसलाई चाहिँ मल्टिप्लिकेसन फर्ममा चेन्ज गर्नु पर्यो। भनेको मतलब एलएन भी इज इक्वल टु यसलाई एलएन ए प्लस एलएन ई बीटा टी गर्नु पर्यो क्या, बीटा टी। यो भनेको एलएन ए प्लस बीटा टी, अब एलएन ई भनेको त 1 भयो। सो द्याट यो केसमा हेऱ्यो भने ए भनेको एलएन ए भयो, ए भनेको एलएन ए भयो, बी भनेको बी नै भयो, बीटे नै भयो, अनि तिम्रो के भनेको रे भी भनेको एलएन भी भयो, अनि टी भनेको के भयो टी नै भयो, यसरी, ठिक छ।
ल अरु केही क्वेशन सर एकचोटि 13 नम्बर केटी हेर्दिनु सर 13 नम्बर यस सर y = x + bx + c यो त क्वेशन गरा हैन यो त युट्युबमै छ a1x + b2x स्क्वायर के रे a1 + b2 या के रे यस्तरी गरा हैन त मैले ठ्याक्कै कस्तो भन्न यहाँ कन्फ्युज भयो म यहाँ लेखेर गराएँ यस्तरी गरा हैन तिमीलाई पोलिनोमियल भनेर गरा हैन मैले कि गरा हैन पोलिनोमियल भनेर a1 + a2x + a3x स्क्वायर यसलाई मैले a + bx + cx स्क्वायर यसरी पनि सोध्न मिल्छ भने हैन त अनि यो र यो एउटै त हो नि 13 नम्बर क्वेशन त हैन र यो पोलिनोमियल चाहिँ हो क्या रिग्रेसन अन x अन y भनेको छुट्टै फर्मुला हुन्छ x अन y को गरे भने ठ्याक्कै एकातिर x अन y भनेको यस्तो हुन्छ क्या तिम्रो यो मेरो के हो भने यो भनेको y के रे y अन x हो x मा डिपेन्डेन्ट छ y अब मैले यसलाई उल्टायो भने कस्तो हुन्छ y लाई उता लगायो भने e को पावर x भनेको के भयो y/a भयो यो भनेको के भयो 11 को हेर्नु त यस्तै छ एउटा के यहाँ चाहिँ त्यस्तो इक्वेसन दिएको छैन 11 को के त ए height x centimeter weight दिएको छ assuming the linear relation between x and y obtain the linear x and y also obtain x value for y x and y भनेको त्यही भयो यो सिम्पली यताउति गर्दै भने भइ नै हाल्छ क्या तिम्रो अहिलेसम्म इक्वेसन छैन त फेरि स्ट्रेट लाइन भनिरहेछ त लिनियर रिलेसनशिप भनिरहेछ त लिनियर भने के हो y अनि ल लिनियर भने के हो त स्ट्रेट लाइन हैन लिनियर इक्वेसन भनेको यही त हो नि y = a + b त हो नि तिमीलाई इक्वेसन दिएन भने लिनियर हो भनेर बुझ क्या स्ट्रेट लाइन हो भनेर बुझ नत्र तिमीलाई यस्तो इक्वेसन नै दिएको हुन्छ जहाँ इक्वेसन दिएको छैन त्यहाँ चाहिँ लिनियर हो भनेर बुझ्यो भने हुन्छ ठीक छ एनी क्वेशन्स अरे अझै छ क्वेशन्स तिमीहरुको जवाब चाहिँ ठ्याक्कै यहीँसम्म आउँछ है अरु केही क्वेशन छ भने सोध न यति नै गरे मैले है त सर स्लाइडहरु क्लास नोटमा राख्दिनुस् न ए ल म यो राख्दिन्छु थर्ड च्याप्टरमा राख्दिन्छु है त है हुन्छ ल ओके आज यति गरौँ त्यसो भए स्टप रेकर्डिङ